सभामुख महोदय, म अगाडि नै बोलिसकेको छु। जो यो जुन हाम्रो कृषिको जुन एउटा ऊ छ, कृषि बारेमा जुन एउटा ऊ छ, किसानको बारेमा छ, यो जुन 2 करोड जुन छ नि, 2 करोड लगानी लगाउनेलाई जुन 40% जुन छ नि त्यो योगदान, त्यसमा हामी फिर्ता एक रुपियाँ फिर्ता लिँदैन। मान्य सदस्यहरू, मान्य सदस्य जोग कुमार बर्बरिया यादवले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य जोग कुमार बर्बरिया यादवले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।